सबैजना नमस्कार, सजिलो इकोनोमिक्समा यहाँलाई स्वागत छ। यो हामी जुन मैले तपाईँहरूलाई भनेको थिएँ अस्ति, के अरे हिजो अस्ति, यो डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्स्टिट्युसन इफेक्ट हो। यसका पार्टहरू यो भनेको अर्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत हो। मैले तपाईँहरूलाई भनेको थिएँ नि, युटिलिटी एनालाइसिस अन्तर्गत दुईवटा हामीलाई पढ्नुपर्ने छ, एउटा कार्डिनल युटिलिटी एनालाइसिस, कार्डिनल अर्को अर्डिनल युटिलिटी एनालाइसिस। अब यो कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत के रहेछ, हामीले अस्ति कुरा गरेका थियौँ, के रहेछ कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत? म यसलाई सिम्पल कुरा गरेँ मात्रै, यसलाई नम्बरमा व्यक्त गर्न सकिन्छ अरे, युटिलिटीलाई नम्बरमा व्यक्त गर्न सकिन्छ। अब फेरि रिलेटेड भयो, युटिलिटी के होला, मतलब मैले तपाईँहरूलाई भनेको थिएँ, फेरि त्यो भिडियो हेर्नु भएको छैन भने फेरि हेर्नु होला है, थ्योरी अफ कन्ज्युमर बिहेभियर। मैले अहिले तत्काललाई भने युटिलिटी भनेको के रहेछ, मलाई लेख्न मन लाग्यो, लेख्ने मेरो इच्छा थियो, इच्छा मेरो कसले पूर्ति गर्यो, यो मार्करले, मार्करमा लेख्ने क्वालिटी छ हो, त्यो लेख्ने क्वालिटीलाई चाहिँ के भनिएको, युटिलिटी। र युटिलिटी तपाईँ विचार गर्नुहोस् त, कति सेटिस्फ्याक्सन पाएँ होला म यो लेखेर, यसलाई नम्बरमा व्यक्त गर्न सकिन्छ? तर बेन्थम, जेबोन्सहरूले के भन्यो कि यसलाई नम्बरमा व्यक्त गर्न सकिन्छ। र कसरी व्यक्त गर्न सकिन्छ, जस्तो तपाईँलाई जति खुसी हुन्छ नि माइन्डमा, तपाईँको माइन्डमा जस्तो तपाईँलाई अनुभव हुन्छ त्यस्तै अरूलाई पनि अनुभव हुन्छ, मान्यताको आधारमा के गरिन्छ त, युटिलिटीलाई अथवा मैले लेख्ने यसको वान सेटिस्फाइङ पावरलाई चाहिँ मैले के गर्न सक्छु त, नम्बरमा व्यक्त गर्न सक्छु। यो कसको अवधारणा हो, कार्डिनल युटिलिटी एनालाइसिसको। अहिले हामी कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गतै छौँ, र त्यही अन्तर्गतका हामीलाई अहिले पढ्नुभन्दा अगाडि यसका केही कन्सेप्टहरू छ, जुन टोटल युटिलिटी र मार्जिनल युटिलिटी, त्यो चाहिँ हामीले पढ्नुपर्छ। मैले तपाईँलाई एकदम सिम्पलमा गएँ, धेरै म भन्दिनँ, धेरै भन्नलाई हामीलाई सामु टाइम पनि छैन है, भदौ 24 इक्जाम छ अरे होइन, त्यही अनुसारले मैले छोटकरीमा मात्र यो टियु र एमयुलाई इन्ट्रोड्युस गर्ने प्रयत्न गरेँ। टोटल युटिलिटी भनेको के होला, मतलब मैले सिम्पल कुरा गरेँ, हेर्नुहोस्, पहिलो एप्पल खायो, फर्स्ट एप्पल कति युटिलिटी प्राप्त गर्यो, मानव चेन्ज गर्यो अरे, युटिलिटी युटिल्स, चेन युटिलिटी युटिल्स प्राप्त गरे। दोस्रो खायो, सेकेन्ड एप्पल कति प्राप्त गर्यो, मानव एट। थर्ड कन्ज्युम गर्यो, कति कति पायो, मानव सिक्स। सबैलाई एड गरिदिनुहोस् होइन, टियु भनेको के रहेछ, सबै एड के रहेछ, पहिलो युनिटबाट आएको कति छ, 10 + 8 + 6 कति रह्यो त, 10 + 18 छ 24, 24 युटिल चाहिँ के रहेछ त, टोटल युटिलिटी, सबै एड गरेको होइन, सबै एड गरेको यसलाई भन्दो रहेछ टोटल युटिल्स, ठिक छ, टोटल युटिल, टोटल युटिलिटी। अब त्यसो भए मार्जिनल युटिलिटी भनेको के होला, मार्जिनल युटिलिटी मैले सिम्पल गरेँ, जस्तो मार्जिनल युटिलिटी भनेको के होला भन्ने कुरामा जाउँ, कसोलाई चाहिँ मार्जिनल युटिलिटी भन्छ होला, दुईवटा बिचको ग्याप अरे, यो त मार्जिनल युटिलिटी नै भइहाल्यो, एउटा कन्ज्युम गर्दाखेरि मार्जिनल युटिलिटी हो। अब यो चाहिँ के भन्न खोजेको भन्ने कुरा जाउँ त, यति बेलासम्म मानव यसले दुईवटा मात्रै खायो भने कन्ज्युम्सन कति भएको होला, कति छ टोटल युटिलिटी भन्नुहोस् त, त्यतिखेर कति रहेछ, यो टोटल एन रह्यो भने, यो भन्नुहोस् त, यो टोटल चाहिँ यतिसम्म चाहिँ मैले माने टोटल युटिलिटी, यो भनेको टोटल युटिलिटी एन रह्यो, यो हो एन रह्यो भने यतिसम्मको टोटल युटिलिटी कति होला दुईवटासम्मको, यसको सिम्बल यो होला TUN-1, तपाईँहरूले बुझ्नु होला कुरा, TUN हो भनेको यो रहेछ तिनटै, TUN-1 TU2सम्म होइन, दुईवटासम्मको टोटल युटिलिटी कति होला भन्दाखेरि 10, 8, 18। मार्जिनल युटिलिटी सिम्पल हो, चेन्ज इन टोटल युटिलिटी अरे, चेन्ज इन टोटल युटिलिटी, मार्जिनल युटिलिटी भनेको चेन्ज इन टोटल युटिलिटी के रहेछ, टोटल युटिलिटी बेस एन TUN-1 कति रहेछ, यो 24 - 18, यो कति रहेछ 6 हो, 18 + 24 ठिक छ, 18 + 24 मार्जिनल युटिलिटी कति भयो 6। यो दुईवटा कन्सेप्ट हामीलाई काम लाग्छ अहिले पढ्ने बेलामा, तपाईँहरूले यो मार्जिनल युटिलिटी भनेको एक युनिट कन्ज्युम गर्दाखेरि कति पायो होइन, अथवा चेन्ज इन टोटल युटिलिटीलाई के भन्छौँ हामी, मार्जिनल युटिलिटी भन्छौँ हो। यो सामान्य कन्सेप्ट तपाईँले बुझ्नुपर्छ हामीलाई अगाडिको क्लास पढ्नलाई, त्यही भएर यो टोटल युटिलिटी र मार्जिनल युटिलिटीमा मैले अहिले तत्काललाई यति गरेँ है, अर्को भिडियो तपाईँ फेरि हेर्नुहोला, त्यसमा हामी ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी गर्छौँ।